नमस्ते, म प्रशान्त सुवेदी। अब अगन सजिलो भन्ने नाराका साथ आज चाहिँ हामीले जर्नल इन्ट्रीको क्वेसन सल्भ गर्न गइरहेछौँ है। अब क्वेसनको एन्सर थाहा छ हामीलाई होइन, जस्तै अब स्टार्टेड बिजनेस विथ क्यासको क्यास टु क्यापिटल सबैले कन्ठै छ नि त होइन, क्वेसन देख्ने बित्तिकै हात आफै जान्छ। तर दुःखको कुरा, विडम्बनाको कुरा के हो भने कतिलाई यसको एन्सर कसरी आयो, किन आयो भन्ने कुरा थाहा छैन क्या। तर म फेरि पनि भन्छु, एन्सर लेख्नु ठुलो कुरा होइन क्या, एन्सर आइसकेपछि त्यो एन्सर कसरी आयो मैले बुझेको छु कि छैन भन्ने कुरा थाहा पाउनु चाहिँ ठुलो कुरा हो क्या है। त्यही भएर अब स्टार्टेड बिजनेस विथ क्यास, अब यो क्यास टु क्यापिटल त भयो, अब कसरी भयो भन्ने कुरा हामी डिटेलमा जान्छौँ ल। त्योभन्दा अगाडि पहिला यो यसको फर्मेटको बारेमा सानो कुरा गरिदिन्छु, त्यसपछि यसको डिटेलमा गइहाल्छ है। फर्मेट यसमा डेट, यदि क्वेसनमा डेटहरू दिएको छ नि, डेट लेख्नु पऱ्यो। यदि डेट नदिएर क्वेसनमा 1, 2, 3 भनेर दिएको छ भने त्यसमा 1, 2, 3 लेख्नु पऱ्यो है। पार्टिकुलर्समा त्यसको त्यो यो क्यास अकाउन्ट डेबिट हो, क्यापिटल अकाउन्ट डेबिट क्रेडिट हो, यस्तो कुरा लेख्ने हो पार्टिकुलर्समा चाहिँ। एलएफको फुल फर्म भनेको चाहिँ लेजर फोलियो हो, यसको खासै काम छैन है। अब यो डेबिट अमाउन्ट, डेबिटको अमाउन्ट डेबिटमा जान्छ, क्रेडिटको अमाउन्ट क्रेडिटमा जान्छ। र एउटा कुरा हामीले जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ के भने, अकाउन्टमा जहिले पनि डेबिट र क्रेडिट चाहिँ के हुन्छ, इक्वल हुन्छ। अब यसलाई चाहिँ हामीले न्यारेसन भन्छौँ है, जहिले पनि न्यारेसन चाहिँ लेख्नुपर्छ। न्यारेसन लेख्यो भने इक्जाममा मार्क्स काटिन्छ है। जस्तै अब क्यास अकाउन्ट डेबिट टु क्यापिटलको न्यारेसन के हुने भयो, बिइङ बिजनेस स्टार्टेड विथ क्यास। यति हो फर्मेटमा, त्यस्तो टाइम नदिऊँ, त्यस्तो धेरै गाह्रो नै छैन। मेन कुरा भनेको, हाम्रो मेन मुद्दा भनेको चाहिँ यो एन्सर आयो कसरी आयो भन्ने बुझ्ने हो नि त होइन। अब बुझ्नमा गइहालौँ है। जस्तै अब क्यास टु क्यापिटल, क्यास टु क्यापिटल कसरी भयो, अब मानौँ हामीले त्यहाँ हाम्रो एउटा बिजनेस अर्गनाइजेसन छ है, त्यहाँ हाम्रो एउटा बिजनेस अर्गनाइजेसन छ, यो चाहिँ स्टार्टेड बिजनेस, हामीले चाहिँ क्यासबाट बिजनेस गऱ्यौँ, यो हाम्रो बिजनेस अर्गनाइजेसन छ। हाम्रो बिजनेस अर्गनाइजेसनमा त कतैबाट पैसा आइरह्यो नि त होइन, कतैबाट पैसा आइरह्यो आइरह्यो। अब पैसा आउनु भनेको हाम्रो बिजनेस अर्गनाइजेसनमा एसेट्स बढ्नु हो नि त, किन पैसा भनेको त एसेट्स हो। यो अकाउन्ट डेबिट किन भयो, किनभने यो क्यास भनेको एसेट्स हो, एसेट्स हाम्रो बिजनेस अर्गनाइजेसनमा बढिरहेछ, हाम्रो बिजनेस अर्गनाइजेसनमा पैसा आइरहेछ, पैसा आउनु भनेको एसेट्स बढ्नु हो, त्यही भएर यो डेबिट भयो। र हाम्रो बिजनेस अर्गनाइजेसनको त क्यापिटल पनि बढ्यो नि त, अनि क्यापिटल क्रिएट किन गरेको, किन हाम्रो बिजनेस अर्गनाइजेसनमा क्यापिटल पनि बढेको कारणले गर्दाखेरि, क्यापिटल बढ्यो भने क्रेडिट हुन्छ, त्यही भएर यो सी बढेको, सी भनेको क्यापिटल, क्यापिटल बढेको हुनाले यसलाई क्रेडिट गरेको। लजिक के अरे, एसेट्स बढ्यो भने डेबिट हुन्छ, क्यापिटल बढ्यो भने क्रेडिट हुन्छ, त्यही भएर क्यास भनेको एसेट्स हो, त्यही भएर डेबिट भयो, क्यापिटल भनेको क्यापिटल भइहाल्यो, क्यापिटल बढ्यो भने क्रेडिट हुन्छ, त्यही भएर यो क्रेडिट भएको। खास लजिक चाहिँ यो है, हामी कहिले पनि नरटौँ यो आउने क्यास टु क्यापिटल, क्यास टु क्यापिटल नरटौँ है, मजाले बुझौँ है। डिपोजिटेड रुपिज 3 लाख इन ब्याङ्क है, यसको एन्सर चाहिँ ब्याङ्क अकाउन्ट डेबिट टु क्यास अकाउन्ट क्रेडिट हुन्छ, बिइङ क्यास डिपोजिट इन द ब्याङ्क चाहिँ नेरेसन। अब यो एन्सर त आयो, अब कसरी आयो भन्ने कुरा डिटेलमा जाउँ ल। अब हाम्रो त्यहाँ अर्गनाइजेसन छ, हामीले त जहिले पनि अर्गनाइजेसनको पोइन्ट अफ भ्यूबाट सोच्ने हो, त्यहाँ एउटा ब्याङ्क छ, ब्याङ्कमा हामीले चाहिँ लगेर पैसा जम्मा गरेर हो नि त होइन, हामीले ब्याङ्कमा पैसा जम्मा गरेर हो नि, हाम्रो अर्गनाइजेसनबाट त पैसा त गयो नि त है, हाम्रो अर्गनाइजेसनबाट पैसा गयो, पैसा गयो। क्यास भनेको के हो, क्यास भनेको पनि एसेट्स हो, एसेट्स घट्यो भने के हुन्छ, क्रेडिट हुन्छ। हो यो क्यास अकाउन्ट क्रेडिट किन, किनभने हाम्रो अर्गनाइजेसनबाट पैसा गयो, पैसा जानु भनेको एसेट्स घट्नु हो, एसेट्स घटेको भएर क्रेडिट भयो। अब ब्याङ्क अकाउन्ट डेबिट किन भयो, अब हाम्रो ब्याङ्क ब्यालेन्स त बढ्छ नि होइन, हाम्रो अर्गनाइजेसनबाट पैसा गयो तर ब्याङ्कमा डिपोजिट गर्दाखेरि त हाम्रो आफ्नै अर्गनाइजेसनको नाममा डिपोजिट गर्छौँ, हाम्रो नाममा पैसा डिपोजिट गरिसकेपछि हाम्रो ब्याङ्क ब्यालेन्स त बढ्यो नि, ब्याङ्क ब्यालेन्स भनेको पनि एसेट्स नै हो, एसेट्स बढ्यो भने के हुन्छ, डेबिट हुन्छ, त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट भएको। किन रे, किनभने एसेट्स बढेको भएर, ब्याङ्क अकाउन्ट भनेको अथवा ब्याङ्क ब्यालेन्स भनेको हाम्रो एसेट्स हो, एसेट्स बढ्यो त्यही भएर डेबिट, यति हो। पर्चेस गुड्स अफ रुपिज 9 लाख, यसको जर्नल इन्ट्री चाहिँ पर्चेज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट क्रेडिट, बिइङ गुड्स पर्चेज अन क्यास चाहिँ यसको जर्नल सरी न्यारेसन हुन्छ। अब यो एन्सर आयो, फेरि पनि कसरी आयो भन्ने कुरा बुझौँ है। अब हामीले सामान किन्दाखेरि, हाम्रो अर्गनाइजेसन भयो, हामीले त्यहाँबाट सामान किनिरहेछौँ, हामीले सामान किन्दाखेरि हाम्रो अर्गनाइजेसनबाट पैसा त जान्छ नि, फोकटमा त सामान दिएको छैन नि, पैसा गयो। अब पैसा जानु, पैसा भनेको त एसेट्स हो, एसेट्स घट्यो भने के हुन्छ, क्रेडिट हुन्छ, एसेट्स घटेको भएर यो क्रेडिट भएको। अब हेर्नु है, यो पर्चेज भनेको चाहिँ हामीले सामान किन्दाखेरि हाम्रो खर्च भयो नि त, पर्चेज भनेको एक्सपेन्सेस हो, खर्च त बढ्यो नि हो, एक्सपेन्सेस बढ्नु भनेको डेबिट हो, त्यही पर्चेज अकाउन्ट डेबिट किन भयो, यो एक्सपेन्सेस बढेर यो चाहिँ एसेट्स घटेर। अब सोल गुड्स अफ रुपिज 8 लाख, यसको जर्नल इन्ट्री चाहिँ नि क्यास अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट क्रेडिट हुन्छ है। अब यो कसरी भयो भन्ने कुरा बुझ्नु पऱ्यो हामीले।
है अब हेर्नुहोस् त हाम्रो बिजनेस अर्गनाइजेसन छ अब हामीले सामान बेचिरहेछौँ अब हामीले सामान बेच्दाखेरि त हामीलाई त पैसा त आउँछ नि हो पैसा आउँछ पैसा भनेको के हो रे पैसा भनेको एसेट्स हो हाम्रो अर्गनाइजेसनमा पैसा आइरहेछ पैसा आउनु भनेको एसेट्स बढ्नु हो एसेट्स बढ्यो त्यही भएर यो डेबिट भयो अब सेल्स गर्दाखेरि त हामीलाई आम्दानी हुन्छ नि त सेल्स भनेको हामीलाई इन्कम हो नि है सामान बेच्यो भने हामीलाई के हुन्छ इन्कम हुन्छ इन्कम बढ्यो भने के भएको छ त्यहाँ क्रेडिट भएको छ नि त हो अहिले सेल्स क्रेडिट किन भयो किनभने इन्कम बढेर क्यास बढ्यो डेबिट क्यास भनेको एसेट्स बढ्यो डेबिट सेल्स भनेको इन्कम बढ्यो पेड स्यालेरी रुपिज 1,00,000 है यसको जर्नल इन्ट्री चाहिँ नि स्यालेरी एक्सपेन्सेस अकाउन्ट डेबिट टु क्यास हुन्छ नेरेसन चाहिँ बिइङ स्यालेरी पेड हुन्छ अब यसको एन्सर यो कसरी भयो बुझौँ है मानौँ हाम्रो एउटा अर्गनाइजेसन छ है हामीले आफ्नो स्टाफलाई के दिनुपर्छ स्यालेरी दिनुपर्छ है हामीले हाम्रो स्टाफलाई स्यालेरी दिँदाखेरि त हाम्रो अर्गनाइजेसनबाट के जान्छ पैसा जान्छ पैसा भनेको के हो पैसा भनेको एसेट्स हो एसेट्स गयो एसेट्स जानु भनेको एसेट्स घट्नु एसेट्स घटेको भएर यो क्रेडिट भयो र हामीले हाम्रो स्टाफलाई स्यालेरी दिनु भनेको त्यो त हामीलाई खर्च हो नि त है खर्च स्यालेरी तिर्नु भनेको खर्च हो खर्च बढेको भएर यो डेबिट भयो यति हो आजलाई यति मात्र गरौँ नमस्ते धन्यवाद।